ओम नमो नारायण। आज हामीहरू विचार सागरको दोस्रो तरंग अन्तर्गतको आज छैठौं भागमा हामी पुगेका छौं। आजको शीर्षक रहेको छ विशेषण र उपाधि। एउटै पूर्ण चैतन्यमा त्यो अन्तःकरणमै साक्षी भावको चाहिँ उपाधि हो भने एउटै अन्तःकरण साक्षी भावको चाहिँ उपाधि हो भने कर्तृत्व भोक्तृत्व भावको विशेषण युक्तलाई विशेषण भनिन्छ। समाधियुक्त उपहित चेतनलाई विशेष भनिन्छ। जो वस्तु स्वयं जुन थानमा रहेको छ त्यस थानमा विद्यमान वस्तु आफू समान अर्को वस्तु प्रकट गराई दिएर स्वयं चाहिँ पृथक लुकेर रहनेलाई उपाधि भनेर बताइएको छ। जस्तै न्यायिकहरूको मतमा न्यायिकहरू कर्णगोलोक वृत्ति कानको दुलाले ओगडेको आकाशलाई स्रोत भनिएको छ। यो कर्णगोलक वृत्ति स्रोतको उपाधि हो, किनकि कर्णगोलक जुन थानमा रहेको छ त्यस थानको त्यही नै ठाउँको आकाशलाई स्रोतमा प्रकाशित भई स्वयं पृथक रहेको भान गराउँदछ। पूर्ण आकाश र कानले ओटेको आकाशमा भिन्नता देखाउँछ। तदनुरूप अन्तःकरण पनि जुन थानमा छ त्यसै थानमा रहेको चेतन तत्त्वलाई साक्षीद्वारा देखिएको बनाई प्रकाशित गर्दछ। यसकारण अन्तःकरण साक्षीको उपाधि हुनुमा सिद्ध हुन्छ। उपाधिको अर्थ नजिकै रहेको वस्तुमा आफ्नो गुण धर्म सुरुक्क लगेर राखिदिन्छ र आफू चाहिँ नदेखिने ठाउँमा लुकेर रहने हुनाले त्यो नै उपाधि हो। उपाधि सृजित सामान्य देखिन्छ तर उपाधि चाहिँ देखिँदैन, तर बोध अवस्थामा मात्र ज्ञात हुन्छ। यसको तात्पर्य यो हो भने अन्तःकरणमा चेतन मात्र वृत्तिलाई साक्षी भनिन्छ। अन्तःकरणमा चेतन मात्र वृत्तिलाई साक्षी भनिन्छ। साक्षी चाहिँ शुद्ध नै छ, पक्ष लिएको साक्षी हुन सक्दैन। वादी प्रतिवादी मध्ये एक पक्ष लिएको साक्षी हुन सक्दैन। तटस्थ रहेको कसैसँग नमिसिएको भएर साक्षी हुन सक्छ। साक्षी भनेको त्यस्तो हुन्छ जसले आफू सहित आफू रहेको वस्तुलाई समेत प्रकाशित गर्दछ, चिनाउँदछ। त्यो विशेषण नामको गुण जाहेरलाई विशेषण भनिन्छ। जस्तै कुण्डल लगाएको आयो भन्दा कुण्डल पुरुषको विशेषण हो। पुरुष विशेष हो किनकि कुण्डलले आफू सहित पुरुषको आगमनको परिचय दिन्छ। यसकारण कुण्डल पुरुषको विशेषण भयो। अथवा सेतो रूपको बाल्टी भन्ने मैले देखेको छु भन्दा यसमा बाल्टी विशेषण र सेतो रङ हो। बाल्टीको विशेषण सेतो रङ हो। विशेषण आफू सहित आफू रहेको वस्तुमा अरू वस्तुलाई छुट्याएर पृथक गराएर देखाउँछ। यसरी नै अन्तःकरण पनि कर्ता भोक्ता चेतन जीवात्माको विशेषण हो। किनभने अन्तःकरण सहित चेतनलाई कर्ता भोक्ताको रूपमा सुखी दुखी बनाएर बन्धनमा पारेको भान गराउने काम अन्तःकरणकै हो। यस कुराबाट यो सिद्ध भयो कि अन्तःकरण संसारीको वृत्ति चाहिँ चेतन तत्त्व हो र अन्तःकरण बोकेको चाहिँ संसारी जीव हो। विशेषण सहितको जीव विशेषण रहित साक्षी, विशेषण सहितको जीव विशेषण रहितको साक्षी। यस प्रसंगलाई पछि विस्तृत रूपमा वर्णन गरिन्छ। रागद्वेष सारा क्लेश संसारीमा रहेको देखिन्छ, साक्षीमा होइन। संसारीमा रहेको जुन विशेषण अन्तःकरण हो त्यसैमा रहेको चैतन्य भाग चाहिँ विशेष्य हो। मानव अन्तःकरण विशेषण हो भने चेतन हिस्सा चाहिँ विशेष्य। जसमा विशेष रहन्छ त्यो
विशेष्य हो भने विशेष्यमा जे कुरा थपिन्छ त्यो विशेषण हो। विशेषणवाला अन्तःकरणको विशेष्य भाग जुन चेतन हिस्सामा र हिस्सामा छैन, यसको विवरण यस प्रकार छ। अर्को शीर्षक संसारी, साक्षी र संसारी जे शीर्षक हो। एउटै चेतन अन्तःकरण सहित संसारी जीव हो भने अन्तःकरण भाव त्याग गर्दा ती साक्षी भए। यसकारण साक्षी र संसारीको विशेष्य भाग भेद छैन। यदि विशेष्य भागमा क्लेश रहन्छ भन्ने मानेमा साक्षीमा पनि क्लेश रहन्छ भन्ने मान्नुपर्ने हुन्छ। परन्तु वेदको सिद्धान्त यो छ कि साक्षी सर्वक्लेश रहित छ, तटस्थ रहेको छ भन्ने हो भने यसर्थ संसारी विशेष्य भागमा कुनै क्लेश रहँदैन, तर विशेषणमा मात्र जो अन्तःकरण भाव नै रहेको छ। यही अभिप्रायले दोहाको दोस्रो चरणमा रागद्वेष बुद्धिको धर्म मानिएको छ। यो जीवात्माको धर्म छ। जीव र ब्रह्मको एकता सिद्ध हुन सक्दैन, तर अन्तःकरण उपहित साक्षीको र ब्रह्मको एकता मान्य हुन्छ र सिद्ध पनि छ। अब अर्को प्रसङ्ग, पहिलो प्रश्न थियो कि साक्षी अनेक छन्, ब्रह्म एक छ, यसकारण अनेक साक्षीको एक ब्रह्मको एकता सिद्ध हुन सक्दैन। यो प्रश्न, यदि व्यापक ब्रह्मसँग साक्षीलाई अभेद नै हो भन्ने मानेमा साक्षी पनि सबैका शरीरमा रहने हुनाले व्यापक तथा सबैका शरीरको साक्षी पनि एउटै रहने हुँदा एउटा शरीरले भोगेको सुख दुःख पीडा पनि सबैको शरीरले अनुभव गर्नुपर्ने हो। तर त्यस्तो त देखिँदैन। यो संशयको समाधान यस्तो छ कि यो शंका नै निराधार हो, किनकि ईश्वर साक्षी चाहिँ एक छ, जीव साक्षी चाहिँ अनेक छ। एवं परिचिन्न भएर पनि व्यापक ब्रह्मलाई ब्रह्मबाट पृथक होइन। जस्तै घटाकाश अनेक एवं परिचिन्न छन्, तर पनि ती आकाश महाकाश भन्दा भिन्न होइनन्। घटाकाश पनि महाकाश नै हुन्। यस्तै अनेक शरीर पिछेका परिचिन्न साक्षी पनि ब्रह्म रूप नै हुन्। प्रश्न यो थियो कि सुख दुःख अन्तःकरण वृत्तिको विषय होइन, तर यो भनाइ युक्तिसङ्गत होइन, किनकि सुख दुःखको अनुभव गर्नेवाला साक्षी अनेक हुन्। परन्तु जब अन्तःकरणको परिणाम जनित रूप वृत्ति पनि सुख दुःख विषयवाला अनुभव गर्नेवाला बन्दछ। यही वृत्तिमा आरूढ साक्षी यसलाई प्रकाशित गर्दछ। यस प्रकार ग्रन्थकारले सुख साक्षी विषय लेखेको पाइन्छ। अन्तःकरणले वृत्ति बिना केवल साक्षीले मात्र विषय ग्रहण गर्न, सुख दुःखको अनुभव गर्न सक्दैन। जस्तै आकाशमा नाम र जलको आनयन रूप कार्य प्रतीत हुन सक्दैनथ्यो, तर त्यस घटबाट उपाधिका दृष्टिमा घटमा जल ल्याउनु लानु रूप प्रतीत हुन्छ। घट रूप उपाधिले दृष्टि बिना आकाश नाम र जलको आनयन रूप कार्य प्रतीत हुन सक्दैन, तर पनि आकाश मात्र प्रतीत हुन्छ। यस प्रकार घटाकाशलाई महाकाश रूपले जान्नु नै हो। नाम धर्म रहित अन्तःकरणको प्रकाश रूप कार्यलाई अन्तःकरण रूप उपाधिको दृष्टि बिना साक्षी नाम धर्म रहित अन्तःकरणको कार्य प्रतीत हुन सक्दैन। तर पनि चैतन्य ब्रह्म रूपको प्रतीत भएको छ। चैतन्य ब्रह्म रूपले प्रतीत भएको छ। यसकारण साक्षी नै ब्रह्म रूप हो। यस अभिप्रायले दोहाको प्रथम चरणमा साक्षी एक भनेर स्पष्ट पारिएको छ, किनभने
उपाधि बिना साक्षी अनेकत्व र परिचिन्नत्व प्रतीत हुन सक्दैन। त्यो साक्षी जीव शरणको लक्ष्य हो। साक्षीमा पुगेपछि जीव शरण साक्षी मात्र ग्रहण गर्नु। यस प्रकार जीव ब्रह्मको एकता ग्रन्थको विषय सिद्ध हुन्छ। ग्रन्थको विषय जीव ब्रह्मको एकता हुनु नै हो। अब अर्को कार्याध्यास निरूपण। अब कार्याध्यासलाई निरूपण विस्तृत रूपमा निरूपण गरिएको छ। दोहा नम्बर 13 टीका। पहिलेको प्रश्न यो थियो कि बन्धन सत्य हो, यसको निवृत्ति ज्ञानद्वारा पनि हुने छैन। ज्ञानबाट त मिथ्या वस्तु मात्रै निवृत्ति हुने हो। आत्मामा मिथ्या बन्धनको सामग्री छैन, यसर्थ बन्धन सत्य हो। ज्ञानबाट यसको निवृत्ति हुँदैन। किन्तु यो भनाइ ठिक छ, ठिक होइन, किनभने बन्धन मिथ्या नै हो, यसको निवृत्ति ज्ञानद्वारा हुनेछ। पहिले भनिएको थियो कि सत्य वस्तु ज्ञानको संस्कार नै अध्यासको हेतु हो। जस्तै सत्य सर्पको ज्ञानको संस्कार नै सर्प अध्यासको कारण हो भने त्यस्तै सत्य बन्धनको पनि ज्ञान हुनुपर्ने हो। परन्तु सिद्धान्त सारा अनात्म वस्तुलाई सत्य मानिएको छैन र पनि यदि सत्य वस्तु ज्ञानको संस्कारद्वारा तयार भएको अध्यासको जो सामग्री हो त्यसको अभावले बन्धन असत्य होइन, सत्य नै हो। अब एउटा दृष्टान्त छ, यहाँ एउटा दृष्टान्त बताइएको छ। श्रीखण्ड वृक्षको दृष्टान्त। बन्धन सत्य हो भन्ने पूर्वपक्षीको संशय सिद्ध हुन सक्दैन, किनभने अध्यासका लागि सत्य संस्कार हुनुमा सत्य वस्तुको ज्ञान नै चाहिन्छ भन्ने होइन, तर वस्तुको ज्ञान चाहिन्छ, चाहे वस्तु सत्य होस् या मिथ्या होस्। मिथ्या यदि वस्तुको ज्ञान नै अध्यासको हेतु मानेको खण्डमा जुन व्यक्तिले श्रीखण्डको साँचो रुख देखेकै छैन तापनि कुनै चटकीले हुँदै नभए रुख पनि त्यतिकै देखाइदिन सक्छ। श्रीखण्डको रुख सारा समाजलाई देखाइदिन सक्छ, बराबर देखाइदिन सक्छ। चटकी भन्छ कि लहर यो श्रीखण्डको रुख हो भन्छ। यस प्रकार श्रीखण्डको रुख नभए तापनि देख्ने मानिसहरूमा त्यो देखेको श्रीखण्डको रुखको जुन झुटो ज्ञान हो त्यो ज्ञान संस्कार रहिरहन सक्छ। त्यही ज्ञानको आधारमा अध्यास बन्दछ। यसकारण सजातीय वस्तुको ज्ञानबाट उत्पन्न संस्कार नै अध्यासको हेतु हो। यसर्थ संस्कारको जनक ज्ञान र उसको विषय मिथ्या हो या सत्य, संसार नै पूर्व ज्ञानको हेतु हो। अब अर्को शीर्षक ज्ञानजन्य संस्कार। यदि यस्तो कुरा भनौं कि ज्ञान सत्य संस्कारको हेतु हो, त्यस्तो भन्दैमा अर्थभेद भन्दैन, किनभने संस्कार नै ज्ञानको हेतु हो। कि ज्ञान संस्कार हेतु हो कि ज्ञान संस्कारको हेतु हो, जे हो संस्कार नै अध्यासको हेतु हो। मानव ज्ञानजन्य संस्कार नै अध्यासको हेतुता सिद्ध हुन्छ। केवल वस्तुको ज्ञान नै अध्यासको हेतु भन्ने हो भने यो पनि ठिक होइन, किनकि हेतु तब हुन सक्छ जब कार्यबाट व्यवहित पूर्वकालमा हुन्छ। जस्तै घटको हेतु दण्ड हो, त्यो घैँटो उत्पन्न हुने कार्य अव्यवहित पूर्वकालमा नै दण्डको काम गरिरहेको हुन्छ। यसरी नै यदि अध्यासको हेतु ज्ञानलाई मानेमा पनि अध्यास हुनु पूर्व अव्यवहित पूर्वकालमा नै हुनु पर्दछ। उपयुक्त पूर्वपक्षीको मत अनुसार उक्त मान्यता ठिक होइन, किनकि जुन पुरुषलाई सर्पको ज्ञान छ, ज्ञान नभएको कयौं महिना पछिसम्म पनि अध्यास बन्दछ। तर यस्तो नहुनु पर्ने हो, किन यदि डोरीमा सर्पको अध्यास हेतु पूर्वकृत सर्प ज्ञान नै हो भनौं भने त्यो ज्ञान नै पहिले नै नष्ट भइसकेको हुन्छ। यसकारण अव्यवहित पूर्वकालको ज्ञान नै अध्यासको कारण बन्न सक्दैन। यद्यपि पूर्वकालमा यो ज्ञान भएको हो तापनि अव्यवहित पूर्वकाल चाहिँ होइन, अन्तराय रहितको अव्यवहित अन्तराय सहितको व्यवहित भनिन्छ। अन्तराय भनेको काल विभाजनको समय अन्तराल।
यदि यसो मानौ कि कार्यभन्दा पूर्वकालमा कारण हुनुपर्दछ, किनकि कुनै कारण बिना कार्य हुन सक्दैन। कार्य उत्पन्न हुनुमा त्यसको कारण व्यवहित पूर्वकालको कारण होस् या अव्यवहित पूर्वकालको होस्। यदि कार्यको कारणलाई अव्यवहित पूर्वकालमा भएको मानेको खण्डमा सम्पूर्ण शास्त्र अनुसार यो कथन अमान्य हुन जाला, किनकि विहित कर्मको फल स्वर्ग प्राप्तिको र निषिद्ध कर्मको फल नरक प्राप्ति हेतु मानिन्छ, किनभने कायिक वाचिक मानसिक क्रियालाई कर्म मानिन्छ। त्यो क्रिया नै कर्म हो। अनुष्ठान कालकै अन्तरालमा नै नष्ट हुन्छ। स्वर्ग नरकको प्राप्ति त कालान्तरमा हुने हो। यसबाट स्वर्ग नरकको प्राप्ति हुनुलाई अव्यवहित पूर्वकालमा गरेको विहित कर्मको फल निषिद्ध कर्मको फल भन्न सकिँदैन। जस्तै अव्यवहित पूर्वकालको शुभाशुभ कर्म नरकको हेतु भने झै यसरी नै व्यवहित पूर्वकालमा सर्पको ज्ञान संस्कार नै डोरी सर्पको अध्यास हो। यस प्रकार धर्म र अधर्म निवास स्थान अन्तःकरण हो। धर्म र अधर्मको निवास स्थान अन्तःकरण हो। यसबाटै कालान्तरमा स्वर्ग नरकको प्राप्ति हुन्छ। स्वर्ग नरकको फल भनेपछि धर्म अधर्मको फल पनि समाप्त हुन्छ। यदि यही अभिप्रायले शास्त्रद्वारा शुभ अशुभ कर्म अपूर्वद्वारा फलको हेतु हुन्छ, साक्षात हेतु चाहिँ बन्दैन। अपूर्वको अर्थ धर्म अधर्म हो। यसको अर्को नाम अदृष्ट पनि हो। यही पुण्य पाप हो, कतै काहीँ धर्म अधर्म उत्पन्न गर्नेवाला शुभाशुभ क्रिया हो। यसलाई पनि धर्माधर्म भनिन्छ। जस्तै कोही शुभ क्रिया गर्दा यसमा का प्रति कसैले धर्म गरेको भन्दछन्, अशुभ कर्म गर्यो भने अधर्म गरेको मानिन्छ। शुभाशुभ कर्म धर्म अधर्म चाहिँ होइन, तर धर्माधर्मको जननी चाहिँ हो। यस कारण क्रियालाई धर्माधर्म भन्नु आयुर्वेदमा आयुर्वेद कृत पदार्थलाई आयु भने जस्तै हो। यसरी अव्यवहित पूर्वकाल नै शुभाशुभ कर्मको हेतु मान्न सकिन्छ। डोरीमा सर्पको अध्यासबाट अव्यवहित पूर्वकालमा सर्पको ज्ञान थियो मान्न सकिँदैन। यसर्थ सर्पको डोरीमा ज्ञान हुनु सर्प अध्यासको हेतु होइन, सर्प ज्ञानबाट उत्पन्न संस्कार नै सर्प अध्यासको हेतु हो। जस्तै सुक्तिमा रजत अध्यासको हेतुरूप ज्ञानजन्य संस्कार हो। यस प्रकार सबै संस्कार नै अध्यासको हेतु हो। अब एउटा शीर्षक छ, संस्कारको हेतु वस्तु ज्ञान। वस्तुको ज्ञान नै संस्कारको कारण हो। जस्तै शुभाशुभ कर्मबाट उत्पन्न अधर्म अन्तःकरणमा रहन्छ, यसरी वस्तुको ज्ञानजन्य संस्कार पनि अन्तःकरणमा नै रहन्छ। जुन व्यक्तिलाई पूर्वकालमा सर्पको ज्ञान भएको छैन, उसलाई अन्य वस्तुको ज्ञानजन्य संस्कार भएको हुँदा त्यसलाई डोरी देख्दामा डोरीमा सर्पको अध्यास हुँदैन। डोरीलाई सर्प देखि बाहेक डोरी आकारको अर्को वस्तु देख्न पनि सक्छ। जो वस्तुको अध्यास हुन्छ उसको सदातीय ज्ञानको संस्कार नै अध्यासको हेतु हो। सदातीय वस्तु ज्ञानको संस्कार अध्यासको हेतु हुन सक्दैन। सर्पको सजातीय सर्प होइन, सर्पको पूर्व ज्ञानको पनि होइन। अन्य वस्तुको ज्ञान यथार्थ सजातीय वस्तुको ज्ञान जन्य संस्कारको अभावमा डोरीमा सर्पको अध्यास हुन सक्दैन। अति सूक्ष्म अवस्थामा रहेको वस्तुलाई नै संस्कार भनिन्छ। यस प्रकार अध्यास हुनु पूर्व सजातीय वस्तु ज्ञानको संस्कार अध्यासको हेतु हो। मानव कि सत्य वस्तुको ज्ञानको संस्कार नै अध्यासको हेतु हुन्छ। मिथ्या वस्तु ज्ञानबाट अध्यास हुँदैन भन्ने
यो नियम पनि छैन। यस सिद्धान्तको प्रतिपादन जादुकरद्वारा निर्मित श्रीखण्डको दृष्टान्तमा नै बताइसकिएको छ। यस प्रकार मिथ्या वस्तुको ज्ञानबाट उत्पन्न संस्कार पनि अध्यासको हेतु बन्न सक्छ, किनकि अहंकार आदि अनात्मा वस्तुको ज्ञानलाई नै बन्धन भनिन्छ। किनकि अनात्मा वस्तु नै डोरीमा देखिने सर्प समान प्रतीत होस् या नहोस्, यो नै वेदान्त सम्मत सिद्धान्त हो। यस कारणले नै सुसुप्ति अवस्थामा सम्पूर्ण प्रपञ्चको अभाव बताइएको छ। सुसुप्ति अवस्थामा कुनै पदार्थको प्रतीत हुँदैन, यसकारण सुसुप्ति सर्व प्रपञ्च लय मानिएको छ सुसुप्तिमा। यसकारण यो कुरालाई वेदान्त शास्त्रमा दृष्टि सृष्टिवाद भनिएको छ। यो कुरा आउने प्रकरणमा प्रतिपादन वर्णन गरिनेछ। अब एक नम्बरमा प्रतिकर्म व्यवस्थावाद, सृष्टि दृष्टिवाद, दृष्टि सृष्टिवाद, अजातवाद गरेर जम्मा 4 प्रकारका वाद यहाँ वर्णन गरिएको छ। बाँकी रहेको म भोलि वर्णन गर्नेछु। ओम नमो नारायण। सच्चिदानन्द भगवान की जय हो। वैदिक सत्य सनातन धर्म की जय हो।